शिक्षक सेवा आयोगको तयारी गरेर बसिरहनु भएको सम्पूर्ण साथीहरुमा नमस्कार। सधैँको जस्तै आज पनि मैले नमुना वस्तुगत प्रश्नहरू पूर्ण पाठ्यक्रममा आधारित भएर प्रश्नहरू तयार गरेको छु र अघिल्लो भिडियोहरुमा जस्तै यस भिडियोलाई पनि हजुरहरूले अत्याधिक माया गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु हुन पनि अनुरोध गर्दै म भिडियो सुरु गर्न गइरहेको छु। प्रश्न नम्बर 1, कुनै ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको अवधि र त्यस ग्रहको केलाई जनाउँछ? एक दिनको अवधि, 1 वर्षको अवधि, सौर्य मास र कास्मिक वर्ष। यसको सही उत्तर रहेको छ 1 दिनको अवधि। प्रश्न नम्बर 2, व्यापारिक वायु ट्रेड विन्ड कहाँ पाइन्छ? अयन मण्डल, ट्रोपिक्स, बीच र भूमध्य रेखा इक्वेटरमा, ख एटलान्टिक महासागरमा, एटलान्टिक ओसनमा, ग केप अफ गुड होपमा, ग युरोपमाथि। यसको सही उत्तर रहेको छ अप्सन क अयन मण्डल। प्रश्न नम्बर 3, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? क हिमालय पर्वतमाला, ख इन्डिज पर्वतमाला, ग ग्रेट डिभाइजिङ रेन्ज, घ ग्रेट ब्यारियर रिफ। यसको सही उत्तर रहेको छ अप्सन ख इन्डिज पर्वतमाला। जानकारीको लागि विश्वको सर्वाधिक अग्लो पर्वतमाला हिमालय पर्वतमाला हो। सर्वाधिक अग्लो पर्वतमाला हिमालय पर्वतमाला हो। हिमालय पर्वतमाला एसिया महादेशमा पर्दछ। इन्डिज पर्वतमालालाई सम्पन्न पर्वतमाला पनि भनी चिनिन्छ। युरल पर्वतमालाले एसिया र युरोप महादेशलाई छुट्याउँछ। समुद्रभित्रको उच्च पर्वतमाला कर्डिलेरा हो। समुद्रभित्रको उच्च पर्वतमाला कर्डिलेरा हो। प्रश्न नम्बर 4, कुन ग्रहको उपग्रह छैन? बुध, ख शुक्र, ग माथिका दुवै, घ माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ग माथिका दुवै। ग्रहको परिक्रमा गर्ने खगोलीय पिण्ड उपग्रह हुन्। सबैभन्दा धेरै उपग्रह भएको ग्रह बृहस्पति हो जसको 67 उपग्रह छन्। बुध र शुक्रको कुनै पनि उपग्रह छैन। सौर्यमण्डलको सबैभन्दा ठूलो उपग्रह गेनिमेड हो। पृथ्वीको एकमात्र ग्रह चन्द्रमा हो। प्रश्न नम्बर 5, नेपालमा कतिवटा ओडाहरूको संख्या रहेको छ? क 753, ख 6743, ग 6570, घ 7643। यसको सही उत्तर रहेको छ अप्सन ख 6743। नेपालको मूल संरचना 3 तहमा बाँडिएको छ, संघ, प्रदेश र स्थानीय तह गरी। नेपालमा 7 प्रदेश, 77 जिल्ला, 753 स्थानीय तह रहेका छन्। हाल नेपालमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका, 460 गाउँपालिका, 6743 ओडाहरू रहेका छन्। प्रश्न नम्बर 6, नेपालको सबैभन्दा ठूलो दरबार कुन हो? क बाघ दरबार, ख गोरखा दरबार, ग पाल्पा दरबार, घ सिंह दरबार। यसको सही उत्तर रहेको छ घ सिंह दरबार। नेपालको सबैभन्दा ठूलो सम्बन्धी केही जानकारी। ताल, रारा नदी सप्तकोशी। क्षेत्रफलको आधारमा ठूलो प्रदेश कर्णाली प्रदेश। मानव निर्मित जलाशय इन्द्र सरोवर। ढुङ्गाको मूर्ति पूर्ण नीलकण्ठ। मन्दिरमा सबैभन्दा ठूलो नेपालको जानकी मन्दिर। रङ्गशालामा दशरथ रङ्गशाला। पुस्तकालय त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय नेपालको सबैभन्दा ठूलो पुस्तकालय। प्रश्न नम्बर 7, सुपारी विवाहको चलन कुन जातिमा रहेको छ? क गुरुङ, ख दुरा, ग राई, घ धिमाल। यसको सही उत्तर रहेको छ अप्सन घ धिमाल। धिमाल जातिको बारेमा केही विवरण रहेको छ जानकारी। धिमाल जातिको पहिलो पत्रिका सोलाई। ढङढङे पर्व मनाउने जाति भनी धिमाल जातिलाई चिनिन्छ। बच्चाको नाइटो झरेको दिन नै नरन गर्ने जाति धिमाल जाति। सिरिजात र असारे पूजालाई प्रमुख चाडका रूपमा मान्ने जाति धिमाल जाति। प्रश्न नम्बर 8, नेपालकै हिम शिखरहरूमध्ये अग्लोदेखि होचोको क्रम मध्ये तलका मध्ये कुन चाहिँ छ? क सगरमाथा, चोयु, कञ्चनजङ्घा, मकालु, लोत्से, मनासलु, धौलागिरी र अन्नपूर्ण। ख सगरमाथा, कञ्चनजङ्घा, लोत्से, चोयु, धौलागिरी, मकालु, मनासलु। ग सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनासलु र अन्नपूर्ण। घ सगरमाथा, धौलागिरी, कञ्चनजङ्घा, चोयु, लोत्से, मकालु र अन्नपूर्ण।
यसको सही उत्तर रहेको छ अप्सन ग सगरमाथा, त्यसपछि कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनासलु र अन्नपूर्ण। नेपालमा 8000 मिटर भन्दा अग्ला रहेका हिमशृङ्खलाहरू हिमालहरू सगरमाथा, यसको उचाइ 8848.86, खुम्बु महालङ्गुर हिमशृङ्खलामा पर्छ। यो जिल्ला सोलुखुम्बु जिल्लामा रहेको छ। त्यसैगरी कञ्चनजङ्घा 8586 कञ्चनजङ्घा हिमशृङ्खलामा ताप्लेजुङ जिल्लामा पर्छ। त्यसैगरी लोत्से 8516 खुम्बु अथवा महालङ्गुर हिमशृङ्खलामा पर्दछ, सोलुखुम्बु जिल्लामै छ। मकालु 8463 कुम्भकर्ण सङ्खुवासभा जिल्लामा। त्यसैगरी चोयु 8201 खुम्बु महालङ्गुर सोलुखुम्बु जिल्लामा। धौलागिरी 8167 धौलागिरी म्याग्दी जिल्लामा। मनासलु 8163 मनसिरी हिमशृङ्खला गोर्खा जिल्लामा। अन्नपूर्ण 8091 अन्नपूर्ण कास्की जिल्लामा रहेका छन्। त्यसैगरी विश्वको 10 उच्च शिखरहरू हिमशृङ्खलाहरू माउन्टेन एभरेस्ट 8848, माउन्ट केटु 8611 मिटर, कञ्चनजङ्घा 8586 मिटर, लोटसे 8516 मिटर, मकालु 8463 मिटर, चोयु 8201 मिटर, धौलागिरी 8167 मिटर, मनासलु 8156 मिटर, नागा पर्वत 8126 मिटर, अन्नपूर्ण 8091 मिटर, जसमा 8वटा हिमालहरू चाहिँ टप 10 मध्येका 8वटा हिमालहरू नेपालमै रहेका छन्। प्रश्न नम्बर 9, नेपालको जनगणना कार्य कहिलेदेखि सुरु भएको हो? क विक्रम सम्वत 1965, ख विक्रम सम्वत 1966, ग विक्रम सम्वत 1967, क विक्रम सम्वत 1968। यसको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 1968। जनगणना सम्बन्धी केही जानकारी। नेपालको राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालादेखि जनगणना गर्न थालिएको थियो। प्रधानमन्त्री चन्द्र शमशेरको पालादेखि सर्वप्रथम जनगणना लिने संस्थालाई सेन्सर गोसारा भनिन्थ्यो। जनगणना प्रत्येक 10 वर्षमा लिने गरिन्छ। प्रश्न नम्बर 10, नेपालमा कफी दिवस कहिलेदेखि मनाउन थालिएको? क विक्रम सम्वत 2059, ख विक्रम सम्वत 2060, ग विक्रम सम्वत 2061, ग विक्रम सम्वत 2062। यसको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2061। कफी खेती सम्बन्धी केही जानकारी। नेपालमा कफी दिवस मक्सिर 1 गते मनाइन्छ। नेपालमा कफी खेतीको सुरुवात 2011 सालबाट सुरु भएको हो। नेपालको पहिलो कफी अनुसन्धान केन्द्र गुल्मी जिल्लाको बक्सेटारमा रहेको छ। प्रश्न नम्बर 11, संसदीय प्रणालीमा दिएका कथनबारे अध्ययन गरी दिएका विकल्पमध्ये सही विकल्प छान्नुहोस्। 1, बजेट अधिवेशनको आह्वान राष्ट्रपतिले गर्ने चलन छ। 2, बजेट अधिवेशनका लागि राष्ट्रपतिको सिफारिसमा मन्त्री परिषदले संसदलाई पत्र पठाउनु पर्नेछ। 3, बजेट अधिवेशनका लागि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसदलाई पत्र पठाउनु पर्नेछ। क 1 र 3 सही, ख 2 र 3 गलत, ग 1 र 2 सही, घ सबै गलत। यसको सही उत्तर रहेको छ अप्सन क 1 र 3 सही। प्रश्न नम्बर 12, जोडा मिलानमा तलका मध्ये कुन सही छ? व्हाट मनी, सफ्ट मनी, व्हाइट डलर, गिफ्ट ट्याक्स। यता आर्थिक पक्षमा उपहारबाट प्राप्त सम्पत्ति, जलविद्युत अथवा पानी निर्यात गरेर कमाएको विदेशी मुद्रा, कम ब्याज दरमा प्राप्त हुने ऋण, बढी ब्याज कमाउने मुद्रा। यसको सही जोडा मिलाउनु पर्नेछ। यसको सही उत्तर तल दिएको छ। A4 B3 C2 D1, A3 B4 C2 D1, A4 B3 C1 D2, A4 B3 C3 D1। यसको सही विकल्पहरू मध्ये कुन विकल्प? व्हाट मनी भनेको बढी ब्याज दरमा ब्याज कमाउने मुद्रा, सफ्ट मनी भनेको कम ब्याज दर प्राप्त हुने ऋण, व्हाइट डलर भनेको जलविद्युत तथा पानी निर्यात गरेर कमाएको विदेशी मुद्रा, गिफ्ट ट्याक्स भनेको 1 मा उपहारबाट प्राप्त सम्पत्ति। त्यसकारणको यसको सही उत्तर भएको छ अप्सन क A4 B3 C2 र D1। प्रश्न नम्बर 13, देखाएका भनाइका बारेमा विचार गर्नु। पानीमा एक हावाको फोकाले कन्केभ लेन्सको जस्तै कार्य गर्दछ। 2, मानिसमा युरिया कलेजोमा निर्माण हुन्छ। माथि उल्लेखित कथनहरूमा कुन ठिक हो? क
क 1 मात्र सही, ख 2 मात्र सही, ग 1 र 2 सही, घ 2 गलत। यसको सही उत्तर रहेको छ 1 र 2 दुवै सही। द मेटाफिजिक्स नामक किताबका लेखक को हुन्? क अल्बर्ट आइन्स्टाइन, ख प्लेटो, ग कार्ल मार्क्स, घ अरस्तु। यसको सही उत्तर रहेको छ अप्सन ग अरस्तु। प्रश्न नम्बर 15 एसटीडी को पूरा रूप के हो? स्पेशल ट्रंक डायलिङ, ख स्ट्यान्डर्ड ट्रंक डायलिङ, ग सब स्ट्यान्डर्ड डायलिङ, ग सब्सक्राइबर ट्रंक डायलिङ। यसको सही उत्तर रहेको छ अप्सन ग सब्सक्राइबर ट्रंक डायलिङ। आईएसडी को पूरा रूप इन्टरनेशनल सब्सक्राइबर डायलिङ। सूचना प्रविधिको क्षेत्रमा डब्ल्युडब्ल्यू को पूरा रूप वर्ल्ड वाइड वेब। इफ्याक्स भन्नाले इलेक्ट्रोनिक फ्याक्सलाई बुझाउँछ। अप्टिकल फाइबर दूरसञ्चार र भू उपग्रहसँग सम्बन्धित छ। सूचना प्रविधिको क्षेत्रमा एसआईएस को पूरा रूप स्पेशल इन्फर्मेसन सिस्टम। भास्ट को पूरा रूप भिएसएटी को पूरा रूप भेरी स्मल एपर्चर टर्मिनल हुन्छ। प्रश्न नम्बर 16 नासा को भू उपग्रह कहिले कुन महासागरमा खसेको थियो? अप्सनहरू क सेप्टेम्बर 2 हिन्द महासागर, ख सेप्टेम्बर 24 प्रशान्त महासागर, क अक्टोबर 24 आन्ध्र महासागर, घ नोभेम्बर 2 उत्तर ध्रुवीय महासागर। यसको सही उत्तर रहेको छ अप्सन ख सेप्टेम्बर 24 प्रशान्त महासागर। प्रश्न नम्बर 17 हालसम्म एसियाबाट युएनओ को महासचिव बन्ने व्यक्ति को हुन्? क हाभियर पेरेज द कोयर र वान की मुन, ख कोफी अनान र वान की मुन, ग उथान्त र वान की मुन, ग वान की मुन र कुर्ट वाइल्ड हाइम। यसको सही उत्तर रहेको छ उथान्त र वान की मुन। प्रश्न नम्बर 18 सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने व्यक्ति विक्रम सम्वत 2013 मा षष्ठ को हुन्? क सत्यमोहन जोशी, ख चित्तरञ्जन नेपाली, ग बलराम जोशी, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। मदन पुरस्कार सम्बन्धी जानकारी। मदन पुरस्कारको स्थापना विक्रम सम्वत 2012 सालमा भएको हो। मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास मन 2014। हालसम्म मदन पुरस्कार प्राप्त गर्ने 4 जना महिला छन्। पारिजात शिरीषको फूल कृति मार्फत उनले 2022 सालमा, त्यसैगरी झमक घिमिरे जीवन काँडाकी फूल 2067 सालमा, राधा पौडेलको खलङ्गामा हमला एउटा नर्सको डायरी 2070 सालमा, नीलम कार्की निहारिकाले युगमाया 2074 सालमा। सबैभन्दा धेरै पटक मदन पुरस्कार प्राप्त गर्ने व्यक्ति सत्यमोहन जोशी हुन्। सुरुमा यो पुरस्कारको राशि रु 4000 थियो। हाल यो पुरस्कारको राशि 4 लाख रहेको छ। मदन पुरस्कार पुस्तकालयमा रहेको पुस्तकहरूको सूचीलाई मदन सौरभ, पत्रिकाहरूको सूचीलाई मदन गौरव र लेखकहरूको सूचीलाई मदन पौरक भनिन्छ। प्रश्न नम्बर 19 मानव मुटु प्रत्यारोपण गर्ने पहिलो चिकित्सक को हुन्? क क्रिस्चियन बर्नार्ड, ग लुई बास्कान्की, ग कुमुद धिताल, ग वार्नी क्लाब। यसको सही उत्तर रहेको छ अप्सन ग कुमुद धिताल। मृत व्यक्तिको मुटु जीवित व्यक्तिको मुटुमा प्रत्यारोपण गर्ने पहिलो चिकित्सक कुमुद धिताल हुन्। मुटु प्रत्यारोपण प्राप्त गर्ने पहिलो व्यक्ति लुई बास्कान्स्की हुन्। कृत्रिम मुटु प्राप्त गर्ने पहिलो व्यक्ति वार्नी क्लाब हुन्। प्रश्न नम्बर 20 नेपालमा आईएसओ 901/2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो जलविद्युत कम्पनी कुन हो? क बुटोल पावर कम्पनी, ख सानिमा हाइड्रो पावर कम्पनी, ग चिलिमे हाइड्रो पावर, ग अप्पर तामाकोसी हाइड्रो पावर। यसको सही उत्तर रहेको छ अप्सन ग चिलिमे हाइड्रो पावर। आईएसओ 9001/2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो सरकारी कार्यालय जिल्ला प्रशासन कार्यालय रूपन्देही हो। राजधानी विभाग पर्छ। त्यस्तै वाणिज्य ब्याङ्कमा नबिल ब्याङ्कले 9001/2015 गुणस्तर चिन्ह प्राप्त गरेका थिए पहिलो पटक नेपालमा। प्रश्न नम्बर 21 ग्रामीण शिक्षा परियोजना कति जिल्लामा लागू गरिएको थियो? क 3 जिल्लामा, ख 5 जिल्लामा, ग 7 जिल्लामा, घ 9 जिल्लामा। यसको सही उत्तर रहेको छ अप्सन ख 5 जिल्लामा। ग्रामीण विकासका लागि शिक्षा परियोजनाको प्रथम चरण सेती अञ्चलका डोटी, बझाङ र बाजुरा जिल्लामा पहिलो पटक, र
र दोस्रो चरणमा सेती अञ्चलका अछाम र बाजुरा जिल्लामा दोस्रो पटक गरी 5 जिल्लामा लागू गरिएको थियो। यसका प्रमुख कार्यक्रमहरू 9 वटा रहेका छन्। विद्यालय समूह पद्धति, कार्यमूलक पौड शिक्षा, चेलीबेटी कार्यक्रम, विद्यालय भवन निर्माण कार्यक्रम, सहयोगी पुस्तक कार्यक्रम, ग्रामीण वाचनालय केन्द्र, छोटो अवधिको तालिम कार्यक्रम, लामो अवधिको तालिम कार्यक्रम, विकासका लागि लगानी कार्यक्रम गरी 9 वटा कार्यक्रमहरू रहेका छन्। प्रश्न नम्बर 22, विद्यालयमा भर्चुअल कक्षाकोठा औपचारिक रूपमा कहिलेबाट सुरुवात गरियो? क विक्रमसम्म 2071-9-24, ख विक्रमसम्म 2073-9-24, क विक्रमसम्म 2075-9-24, ग विक्रमसम्म 2077-9-24। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रमसम्म 2073-9-24। विक्रमसम्म 2071 को भूकम्पबाट अति प्रभावित 11 जिल्लाका 100 विद्यालयमा भर्चुअल विधिबाट सहजीकरण गरिएको थियो। 2072 मक्सिर 16 बाट नेपालले सरकारी कामकाजका लागि डिजिटल हस्ताक्षरको सुरुवात गरेको थियो। विक्रमसम्म 2073 1/5 बाट निशुल्क पाठ्यपुस्तक वितरण दिवस मनाइएको र विक्रमसम्म 2073 3/15 मा राष्ट्रिय परीक्षा बोर्डको स्थापना गरिएको मुख्य तिथिमितिहरू। प्रश्न नम्बर 23, दिवा खाजा कार्यक्रमको सुरुवात कहिलेदेखि भएको? आर्थिक वर्ष 65-66, आर्थिक वर्ष 66-67, आर्थिक वर्ष 67-68, वर्ष 68-69। यसको सही उत्तर रहेको छ अप्सन ग आर्थिक वर्ष 2067-68 बाट। सर्वप्रथम दिवा खाजा कार्यक्रम 11 जिल्लामा लागू भएको हो। प्रश्न नम्बर 24, जीन पियाजेका अनुसार कुन चरणका बालबालिकाहरूले सबैको लोग्ने मानिसहरूलाई बाबा भन्ने गर्छन्? क सांवेदिक क्रियात्मक चरण, ख ठोस क्रियात्मक चरण, ग पूर्व क्रियात्मक चरण, घ औपचारिक क्रियात्मक चरण। यसको सही उत्तर रहेको छ अप्सन ग पूर्व क्रियात्मक चरण। जीन पियाजेका अनुसार पूर्व क्रियात्मक चरणलाई पूर्वधारणात्मक अवस्था र अन्तर्ज्ञानी अवस्था गरेर 2 भागमा विभाजन गरेका छन्। पूर्वधारणात्मक अवस्था र अन्तर्ज्ञानी अवस्था गरेर 2 भागमा बाँडेका छन्। पूर्वधारणात्मक अवस्था चरण 2 देखि 4 वर्षसम्म हुन्छ। यसका विशेषताहरू यस प्रकार छन्। धारणा निर्माणको प्रारम्भिक अवस्था, विभिन्न वस्तुहरूलाई नामद्वारा वस्तु चिन्ने तर स्पष्ट धारणा निर्माण गर्न नसक्ने, सोचाइ र तर्क दिने कार्य गर्न नसक्ने, लोग्ने मानिस सबैलाई बाबा भन्ने, कुकुर देख्न साथ सबैलाई कुकुर भन्ने, जीवित र निर्जीव वस्तुलाई पहिचान गर्न नसक्नु, सबै कुरा मेरो मात्रै हो भन्ने भावनाको विकास हुनु, सबै चिजको केन्द्रबिन्दु म मात्र हुँ भन्ने भावनाको विकास हुनु यस चरणका विशेषताहरू रहेका छन्। प्रश्न नम्बर 25, शास्त्रीय सिकाइ सम्बन्धन सिकाइ सिद्धान्तमा कुकुरलाई घन्टीसँगै खाना दिने कार्य बन्द गरेमा र्याल निकाल्ने मात्रामा कमी हुँदै जान्छ र अन्तमा र्याल निकाल्न छोड्छ। यस अवस्थालाई के भनिन्छ? क विलोप, ख विस्मरण, ग भूल, घ हस्तक्षेप। यसको सही उत्तर रहेको छ अप्सन क विलोप। शास्त्रीय सम्बन्धन सिकाइ संयन्त्रको बारेमा यहाँ केही जानकारीहरू लिएको छु मैले। सम्बन्ध प्रत्यावर्तन हुनु अगाडि पहिलो चरणमा स्वाभाविक उत्तेजना युसिएस खाना दिन्छस् अनि स्वाभाविक उत्तेजना हुन्छ, उसले र्याल निकाल्छ। दोस्रोमा अस्वाभाविक हामीले चाहिँ खाना नदिकन उसलाई र्याल निकाल्ने काम गरिन्छ। यताउता हेर्नु, कान ठाडो पार्नु, युसिएर घन्टी बजाउनु, र्याल ननिकाल्नु। 2 सम्बन्ध प्रत्यावर्तनको अवस्थामा तेस्रो चरण युसिएस प्लस सिएस र्याल निकाल्नु, युसिएर उसको अनकन्डिसन रेस्पोन्स। घन्टी सहितको खानाको पुनर्वृत्ति सम्बन्ध प्रत्यावर्तन पछि उसले अस्वाभाविक उत्तेजना, स्वाभाविक प्रतिक्रिया, घन्टी बजाउनु, र्याल निकाल्नु। घन्टी बज्न साथ उसले र्याल निकाल्न थाल्छ। प्रश्न नम्बर 26, शैक्षिक क्षेत्रमा शैक्षिक उद्देश्यको कुन पक्षलाई बढी उपयोगमा ल्याइएको पाइन्छ? क बेन्जामिन एस ब्लुमको संज्ञानात्मक क्षेत्र, ख डेथिर आर क्राथोलको भावनात्मक क्षेत्र, ग जे सिमन निता ह्यारोको मनोक्रियात्मक क्षेत्र, घ माथिका सबै प्रयोगमा ल्याइएको। यसको सही उत्तर रहेको छ कुन बढी उपयोगमा ल्याइएको भन्ने पाइन्छ भन्नेको उत्तर ग जे सिमन र निता ह्यारोको मनोक्रियात्मक क्षेत्र। शैक्षिक उद्देश्यका क्षेत्रहरूको क्रम संज्ञानात्मक क्षेत्र भन्नाले के बुझिन्छ? ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन गरी 6 वटा छन्। भावनात्मक क्षेत्रहरू भन्नाले प्राप्त गर्नु, प्रतिक्रिया जनाउनु, मान्यता दिनु, संगठन गर्नु, चारित्रीकरण गर्नु। त्यसैगरी मनोक्रियात्मक क्षेत्र प्रत्यक्षीकरण, तयार गर्ने, निर्देशित प्रतिक्रिया, यान्त्रिकरण, जटिल कार्यको प्रतिक्रिया, मौलिकपन गरी 7 वटा रहेका छन्। प्रश्न नम्बर 27, कुनै पनि विषयमा 1 वर्षभित्र के कति कसरी पढाउने र त्यसको मूल्याङ्कन कसरी भन्ने पक्षहरूलाई समेटी बनाइएको योजनालाई
के भनिन्छ? वार्षिक कार्यतालिका, वार्षिक कार्ययोजना, वार्षिक कार्यपात्रो, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ख, वार्षिक कार्ययोजना। वार्षिक कार्ययोजनाको निर्माण विषय शिक्षकले गर्नेछ। वार्षिक कार्ययोजनाको निर्माण वार्षिक कार्यतालिकाको आधारमा गरिन्छ। वार्षिक कार्ययोजना एक शैक्षिक सत्रमा निर्धारित विषयवस्तुमा के, किन, कसरी सिकाउने र सिकाइको विषयवस्तु कसरी मूल्याङ्कन गर्ने भन्ने सिकाइ सहजीकरणको महत्त्वपूर्ण पक्षहरू समावेश गरिनेछ। प्रश्न नम्बर 28, शिक्षणका नमुना अन्तर्गत वाद विवाद नमुनाको प्रतिपादक को हुन्? क सुकरात, ख अरस्तु, ग हबर्ट, घ जोन लक। यसको सही उत्तर रहेको छ अप्सन क सुकरात। शिक्षणका नमुना अन्तर्गत आगमन र निगमन विधिका प्रतिपादक अरस्तु हुन्। आगमन इन्डक्टिभ र डिडक्टिभ मेथड। त्यसै गरी शिक्षणका नमुना अन्तर्गत पञ्चपदका नमुनाका प्रतिपादक हर्बर्ट हुन्। शिक्षक केन्द्रित शिक्षणका नमुना आदर्शवादी दर्शनबाट प्रभावित रहेको छ। बाल केन्द्रित शिक्षण नमुनामा प्रकृतिवादी दर्शनबाट प्रभावित रहेको छ। प्रश्न नम्बर 29, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा 9-12 का धाराहरू कुन? क साधारण शिक्षा, ख प्राविधिक तथा व्यावसायिक शिक्षा, ग परम्परागत र संस्कृति शिक्षा, ग माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। माध्यमिक शिक्षा 9-12। माध्यमिक शिक्षा 9-12 का 3 धाराहरू साधारण, प्राविधिक र व्यावसायिक र परम्परागत। माध्यमिक शिक्षा 9-12 को पाठ्यक्रम एकल पथको हुनेछ। माध्यमिक शिक्षा 9-12 को साधारणतर्फ नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि, सामाजिक अध्ययन गरी 5वटा अनिवार्य विषय र 2वटा ऐच्छिक विषय गरी कुल 7वटा विषय। माध्यमिक शिक्षा 9-12 को कुल साप्ताहिक पाठ्यघण्टा 32 र कार्यघण्टा 1024 रहेको छ। प्रश्न नम्बर 30, कुनै एउटा उत्तर पुस्तिकालाई 4 जना परीक्षकले परीक्षण गर्दा पनि प्राप्ताङ्कमा समानता आयो भने त्यस मूल्याङ्कनको साधनमा कुन गुण रहेको पाइन्छ? क वैधता, ख विविधीकरण, ग व्यापकता, घ वस्तुनिष्ठता। अब्जेक्टिभिटी अप्सन घ वस्तुनिष्ठता यसको सही उत्तर रहेको छ। वैधता भन्नाले मापन गर्न खोजिएको कुनै उद्देश्यलाई परीक्षणको साधनले पूरा गर्दछ भने त्यसको साधनमा हुने गुण। र विविधीकरण भन्नाले परीक्षणको साधनमा भएको उच्च, मध्यम र सामान्य स्तर भएका विद्यार्थीहरू छुट्याउन सक्ने। त्यसै गरी व्यापकता भनेको परीक्षणको साधनले सम्बन्धित विषयको सबै क्षेत्र समेटेको सुनिश्चित गर्दछ, साधनमा भएको गुण। व्यावहारिकता भनेको परीक्षणको साधनलाई सञ्चालन गर्नु, परीक्षण गर्नु, अङ्कन गर्नु सक्ने प्रकृतिको गुण हुनुपर्ने। कुनै एक शिक्षक विद्यालयमा अनुपस्थित हुँदा कक्षा कोठामा पढाइ नै नहुने अवस्थामा रहन्छ, रहन्छ। क कक्षा शिक्षण, ख बहुशिक्षण कक्षा शिक्षण, ग विषय शिक्षण, घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन क कक्षा शिक्षण। प्रश्न नम्बर 32, हरिले आफ्नो सम्पत्तिको 1/3 भाग छोरालाई दिन्छ र 1/2 भाग छोरीलाई दिन्छ र बाँकी भाग श्रीमतीलाई दिन्छ भने हरिको श्रीमतीले कति भाग पाउँछिन्? क 1/4, ख 1/3, ग 2/5 भाग, त्यसै गरी घ 1/5 भाग। यसको सही उत्तर रहेको छ अप्सन ख 1/3 भाग। यदि हरियोलाई नीलो, नीलोलाई सेतो, सेतोलाई गुलाबी, गुलाबीलाई कालो भनिन्छ भने दुधको रङ कस्तो हुन्छ? क कालो, ख गुलाबी, ग सेतो, घ नीलो। सेतोलाई गुलाबी भनिएको हुनाले दुधको रङ गुलाबी हुन्छ। प्रश्न नम्बर 34, यहाँ यो छुटेको भाग छ, वाट दिएको छ प्रश्नवाचक चिन्ह, यसमा भर्नुपर्ने छ। 8, 9, 11, 14 कसरी हुन्छ? यसलाई अब यी 3टा अङ्कहरू जोडेदा यसरी आएका 3टा अङ्कहरू जोड्ने एक ट्रिक छ यसमा, र यो अङ्क घटाउँदा फेरि यो अङ्क आउँछ। त्यसै गरी यसमा पनि यसरी नै, यसमा 9, 12, 9, 21, 21 मा 8, 29, 29 मा 20 घटाउँदाखेरि 9 आउने हुनाले यसको एन्सर 9 भएको छ। प्रश्न नम्बर 35, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। क ऋग्वेद, ख आयुर्वेद, ग अथर्ववेद, घ सामवेद। यसको सही उत्तर आयुर्वेद। सबै धार्मिक ग्रन्थहरू रहेको छ। आयुर्वेद सम्बन्धीको अध्ययन गर्ने शास्त्र रहेको छ। प्रश्न नम्बर 36, प्रश्नमा एक्स पूर्ण रूपमा आकृति छ र बायाँ लहरमा ABCD विकल्पहरू दिएका छन्। सो विकल्पहरूमध्ये एउटा विकल्प चित्र एक्समा खादिएको छ, सो चित्र पत्ता लगाउनुहोस्। यहाँ पूर्ण रूपमा एक्स छ,
यसमा x को पूरा छ, यहाँ चाहिँ खादिएको छ, कुन चाहिँ हुन सक्छ यो विकल्पमा? विकल्प नम्बर सी, यसमा यो खादिएको र च्यापिएको, यसरी च्यापिएको छ यो, यसले गर्दाखेरि यो नै सही उत्तर यसको, तसर्थ यसको सही उत्तर सी हो। प्रश्न नम्बर 37, रगतको सम्बन्ध नसासँग भएसँगै जस्तै तेलको सम्बन्ध ... हुन्छ। पेट्रोल, ख इन्जिन, घ पाइपलाइन, घ कार। रगतको सम्बन्ध नसासँग भए जस्तै तेल केमा बग्ने गर्छ? पाइपलाइनमा बग्ने गर्छ, त्यसैले यसको सही उत्तर अप्सन ग पाइपलाइन भएको छ। प्रश्न नम्बर 38, ग्रुपमा नमिल्ने कुन हो? ए बी सी डी चित्रहरू देखाएको छ, यसमा नमिल्ने ए बी सी डी। यसलाई हेर्दा अब यसलाई गर्दाखेरि, यसलाई रोटेट गर्दा यो अवस्थामा आउँछ, यसलाई फेरि यसरी रोटेट गरियो भने, यसो एक गरियो भने यो अवस्थामा आउँछ, तर यसलाई रोटेट गर्दा यतापट्टि फर्किनु पर्ने हो, यतापट्टि फर्किनु पर्ने, यो सिधै फर्किएको हुनाले अप्सन डी नमिल्ने देखिएको छ, त्यसैले यसको सही उत्तर अप्सन घ डी रहेको छ। प्रश्न नम्बर 39, पहिलो विद्युतीय कम्प्युटर कहिले बनेको? क सन् 1940, ख सन् 1941, ग सन् 1942, घ सन् 1942 नै यसको सही उत्तर रहेको छ, अप्सन क सन् 1940। कम्प्युटर सम्बन्धी जानकारी, पहिलो पुस्ताको कम्प्युटर सन् 1946 देखि सन् 1958 सम्म, त्यसै गरी दोस्रो पुस्ताको कम्प्युटर सन् 1959 देखि 1964, तेस्रो पुस्ताको कम्प्युटर सन् 1964 देखि 1971, चौथो पुस्ताको कम्प्युटर 1971 देखि हालसम्म हामीले चलाइरहेको कम्प्युटर चौथो पुस्ताको कम्प्युटर अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 40, मुलुकी अपराध संहिता 2074 अनुसार विद्युतीय माध्यमको प्रयोग गरी गोपनीयता भङ्ग गर्न नहुने सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ? दफा 295, दफा 296, दफा 297, घ दफा 298। यसको सही उत्तर रहेको छ अप्सन घ दफा 298। प्रश्न नम्बर 41, तलका मध्ये कुन फन्ट स्टाइलमा पर्दैन? क रेगुलर, ख बोल्ड, ग क्लिपबोर्ड, घ इटालिक। यसको सही उत्तर रहेको छ अप्सन ग क्लिपबोर्ड पर्दैन। फन्टहरूको स्टाइलहरू रेगुलर, बोल्ड चकिलो बनाउने, इटालिक छड्के बनाउने, बोल्ड इटालिक भनेको छड्के चकिलो बनाउने, त्यसै गरी अलाइनमेन्टहरू राइटिङहरूलाई कता लाने, लेफ्ट लाने कि राइट लाने कि सेन्टर लाने कि जस्टिफाई बराबर गर्ने, त्यसै गरी एडिटिङ गर्दाखेरि फाइन्ड गर्ने, रिप्लेस गर्ने, सिलेक्ट गर्ने, फोल्डरहरूमा के ट्याबमा के ऊहरू हुन्छ भन्ने, सब ट्यागहरू के हुन्छ भन्ने कुराहरू। प्रश्न नम्बर 42, विद्यालय शिक्षामा सूचना सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवस्थापन समितिको कति सदस्यीय रहने व्यवस्था गरिएको छ? क 11 जना, ख 15 जना, ग 17 जना, घ 21 जना। यसको सही उत्तर रहेको छ अप्सन ख 15 जना। यस समितिमा अध्यक्ष शिक्षा सचिव शिक्षा मन्त्रालय, त्यसै गरी सदस्य सचिव निर्देशक योजना तथा अनुगमन महाशाखा शिक्षा विभाग, त्यसै गरी समितिको बैठक कम्तीमा महिनाको एक पटक बस्ने व्यवस्था छ। शिक्षामा सूचना तथा सञ्चार प्रविधि व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारको क्षेत्र 7 वटा रहेका छन्। प्रश्न नम्बर 43, साइबर अपराधको स्वरूप कस्तो प्रकारको हुन्छ? क प्रविधियुक्त र विश्वव्यापी, ख सीमाहीन र अदृश्य, ग भौतिक र असाधारण, क ख दुवै। यसको सही उत्तर रहेको छ अप्सन ग क ख दुवै। प्रश्न नम्बर 44, विपन्न लक्षित छात्रवृत्ति कुन कक्षामा पढ्ने विद्यार्थीहरूले भर्ना पाउने व्यवस्था छ? क कक्षा 8 र 9, ख कक्षा 8 र 10, ग कक्षा 8 र 11, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ख कक्षा 8 र 10। प्रश्न नम्बर 45, प्रदेश सभाले पारित गरेका विधेयक प्रमाणीकरणका लागि को समस्या पेश गर्ने संवैधानिक व्यवस्था रहेको छ? क प्रदेश सभामुख, ख मुख्यमन्त्री, ग प्रदेश प्रमुख, घ मुख्य न्यायाधीश। यसको सही उत्तर रहेको छ अप्सन ग प्रदेश प्रमुख। प्रदेश प्रमुख समक्ष प्रमाणीकरणका लागि पेश गरिने विधेयक प्रदेश सभामुखले प्रमाणित गरी पेश गर्नुपर्ने। प्रदेश सभामुख समक्ष पेश भएको विधेयक प्रमुखले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने। प्रदेश प्रमुखले प्रमाणीकरण गरेको सूचना यथासम्भव चाँडो प्रदेश सभालाई दिनुपर्ने। प्रदेश प्रमुखबाट प्रमाणीकरण भएको पछि विधेयक ऐन बन्ने। प्रश्न नम्बर 46, तलका मध्ये सामुदायिक विद्यालयका स्थायी शिक्षकहरूको अभिलेखको सूचना केन्द्रको रूपमा कसले कार्य गर्दछ? क शिक्षक सेवा आयोग, ख शिक्षा विकास तथा समन्वय इकाइ, ग
शिक्षा विकास निर्देशनालय, ग राष्ट्र सेवक किताबखाना शिक्षक, यसलाई शिक्षक किताबखाना पनि भनिन्छ। त्यसै गरी यसको सही उत्तर रहेको छ अप्सन ग राष्ट्रिय सेवक किताबखाना शिक्षकको लागि। राष्ट्र सेवक किताबखाना शिक्षकका कार्यहरू शिक्षकहरूको नोकरी अवधि अद्यावधि गर्ने, शिक्षकहरूको निर्वृत्ति भरण र उपदानको सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने, शिक्षकहरूको वार्षिकी तलब विवरण पारित गर्ने गराउने, उमेरको कारणबाट अनिवार्य अवकाश पाउने शिक्षकहरूको अवकाश मिति खुलाइ 6 महिना अगावै जानकारी गराउने, शिक्षकको सेवा अवधि सम्बन्धी गणना गर्ने कार्य यस संस्थाले गर्छ। प्रश्न नम्बर 47, तलका मध्ये राज्यको दायित्व भित्र कुन पर्दैन? क नेपालको स्वतन्त्र सार्वभौमता, भौगोलिक अखण्डता, स्वाधीनतालाई अक्षुण्ण राख्नु, ख मौलिक हक र अधिकारको संरक्षण तथा संवर्धन गर्नु, ग नागरिकका कर्तव्यलाई पूर्ण पालना गर्न लगाउनु, घ राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण तथा राज्यका नीतिहरूको कार्यान्वयन गर्दै नेपाललाई समृद्ध समुन्नत बनाउनु। यसको सही उत्तर अप्सन ग नागरिकको कर्तव्यलाई पूर्ण रूपमा पालना गराउनु। यसको सही उत्तर रहेको छ दायित्वभित्र नपर्ने। राज्यको दायित्व सम्बन्धी व्यवस्था धारा 52 मा गरिएको छ। राज्यको निर्देशक सिद्धान्त, नीति, दायित्व कार्यान्वयनका सम्बन्धमा भएको उपलब्धि सहितको प्रतिवेदन नेपाल सरकारको राष्ट्रपति समक्ष पेश गर्ने। त्यसैगरी उक्त प्रतिवेदन राष्ट्रपतिले प्रधानमन्त्री मार्फत संघीय संसदमा पेश गर्ने। भाग 4 राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वमा लेखिएको कुनै पनि विषय कार्यान्वयन भए नभएको सम्बन्धमा कुनै पनि अदालतमा प्रश्न उठाउन नसकिने व्यवस्था धारा 55 मा रहेको। प्रश्न नम्बर 48, शिक्षकको वृत्ति सिफारिस समितिमा कतिजना सदस्य हुन्छन्? क 4 जना, ख 5 जना, ग 7 जना, ग 8 जना। यसको सही उत्तर रहेको छ अप्सन ग 7 जना। शिक्षा नियमावली 2059 अनुसार शिक्षकको वृत्ति सिफारिस समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी। त्यसैगरी शिक्षक किताबखानालाई आवश्यक सहयोग गर्नका लागि गठित परामर्श समितिमा 7 जना सदस्य हुने, विद्यालयको वर्गीकरण गर्नको लागि गठित समितिमा 3 जना सदस्य हुने, शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समितिमा 14 जना सदस्य हुने व्यवस्था गरेको छ। प्रश्न नम्बर 49, व्यवस्थापन समितिको अध्यक्ष सदस्यहरू छनौट प्रयोजनका लागि कसलाई अभिभावक मानिनेछ? क बाबु, दाई, आमा, बाजे, ख बाबु, आमा, दिदी, बाजे, ग बाबु, आमा, दाई, दिदी, घ बाबु, आमा, बाजे, बजे। यसको सही उत्तर रहेको छ अप्सन घ बाबु, आमा, बाजे, बजेलाई अभिभावक मानिन्छ। शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार 20 वटा रहेका छन्। काम, कर्तव्य र अधिकार। संस्थागत विद्यालयको काम, कर्तव्य, अधिकार 3 वटा रहेका छन्। त्यसैगरी विद्यालय व्यवस्थापन समितिको बैठक कम्तीमा 2 महिनाको एकपटक बस्नुपर्नेछ। विद्यालय व्यवस्थापन समितिको बैठकको गणपूरक सङ्ख्या 50% भन्दा बढी भएमा त्यसलाई गणपूरक सङ्ख्या मानिन्छ। विद्यालयमा प्रयोग गरिने इमिस सफ्टवेयर लगइन गर्ने माध्यम वेबसाइट कुन हो? imis.dob.gov.np, imis.edu.gov.np, ग imis.gov.np, imis.doe.gov.np। यसको सही उत्तर रहेको छ imis.doe.gov.np। धन्यवाद। हजुरलाई मनमा लागेका कुराहरू कमेन्ट गरेर जानुहुन पनि म अनुरोध गर्दै, साथै आगामी भिडियोहरूमा फेरि भेट्ने बाचा गर्दै म बिताउन चाहन्छु। धन्यवाद।